हेलो साथीहरु नमस्ते अनि स्वागत छ तपाईहरुलाई सुनचाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 24 क्यारेट सुनबाट बनेको एकदमै सिम्पल र राम्रो टपहरुको डिजाइनहरु देखाउन गइरहेको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई यिनीहरुको वेट कति छ र प्राइस कति पर्न जान्छ भनेर जानकारी पनि यसै भिडियोमा दिनेछु। त्यसै कारणले गर्दाखेरि भिडियोलाई चाहिँ स्किप नगरिकिन नकटाइकिन सुरुदेखि अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानलमा पहिलोचोटी यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सुनचाँदी बजारलाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला, किनभने हामी यो च्यानलमा चाहिँ सुनचाँदीसँग सम्बन्धित मात्र भिडियो हाल्छौं र यसमा चाहिँ तपाईहरुले सुनचाँदीका बजारमा आएका नयाँ गरगहनाहरुको कति वेट छन् भन्छ र तिनीहरुको कति प्राइस पर्न जान सक्छ भनेर भिडियो चाहिँ तपाईहरुले यसमा पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा यी सबै भिडियोहरु चाहिँ तपाईहरुले नछुटाई हेर्नका लागि र हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु समक्ष पुगेर तपाईहरुले चाँडोभन्दा चाँडो हेर्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि च्यानललाई सब्स्क्राइबको साथै नोटिफिकेसन बेललाई नि अलमा लगाएर सेट गरिदिनु होला। र यति भने मैले तपाईहरुलाई अहिले चाहिँ एउटा फर्स्ट आजको टप देखाइरहेको छु र यसमा चाहिँ हरियो पत्थर सेट गरिएको छ। सेट गरेको भन्नाले यसमा चाहिँ मैले तपाईहरुलाई सेट नगरिकिन हल्का अडियाएर मात्रै देखाइरहेको छु। यो सामानहरु चाहिँ सबै अर्डरको भएर उहाँहरुलाई सुनको वेट देखाएर मात्रै पत्थर सेट गरिन्छ र मैले चाहिँ भिडियो बनाउनको लागि मात्रै हल्का अडियाएर मैले तपाईहरुलाई देखाइरहेको छु। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 15 लालमा बनेर रेडी भएको छ र मैले यहाँ देखाएको सबै टपहरु चाहिँ तपाईहरुले 3 आनी भित्रमा बनाउन सक्नुहुन्छ र यहाँ पत्थर भने चाहिँ तपाईहरुले आफ्नो चोइसको राख्न सक्नुहुन्छ। कसैलाई हरियो मन पर्छ भने हरियो, रातो मन पर्छ भने रातो, तपाईहरुले जस्तो आफुलाई कलर ठीक लाग्छ त्यो कलर चुज गरेर राख्न सक्नुहुन्छ। र अर्को डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु। यसमा चाहिँ पिंक कलरको पत्थर राखिएको छ र यसको डिजाइन पनि त्यो भन्दा अलिकति केही फरक छ, देख्न सक्नुहुन्छ। र यसमा प्रयोग भएको बुट्टाहरु पनि अलिकति फरक छ र यो सबैमा चाहिँ पत्थर अड्याउने यो जुन कोलेट छ त्यसमा चाहिँ तपाईहरुले एउटा बटारेको तार राखेको डिजाइन देख्न सक्नुहुन्छ र त्यो भन्दा तलतिरपटि चाहिँ यो डाइस पिसहरु राखिएको छ। त्यसैगरी सानो सानो बलहरु राखेर यसलाई एकदमै राम्रो देखिने बनाइएको छ। र यसको वेटको कुरा गर्नु पर्दाखेरि यसको वेट चाहिँ 14 लाल रहेको छ, 3 आनी भन्दा कम्ती रहेको छ र यिनीहरुको प्राइस चाहिँ तपाईहरुले कसरी थाहा पाउन सक्नुहुन्छ भनेर म भिडियोमा पछि तपाईहरुलाई अन्तिमतिर जानकारी दिनेछु। त्यो चाहिँ तपाईहरुले भिडियोलाई नकटाइकिन हेरिराख्नु होला र यो सबै सामानहरु तपाईहरुले किन्न चाहनु भएको खण्डमा कहाँबाट किन्न सक्नुहुन्छ भनेर पनि म जानकारी भिडियोमै दिनेछु। त्यसैले भिडियोलाई चाहिँ नकटाइकिन अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो मन परिरहेछ भने तपाईहरुलाई भिडियोलाई लाइक पनि गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र तपाईहरुको साथीभाइ आफन्तहरु कसैले पनि गहना बनाउने सोचमा हुनुहुन्छ भने यस्तो किसिमको टपहरु उहाँहरुलाई चाहिँ यो भिडियो तपाईहरुले शेयर गरिदिनु होला भन्दै र तपाईहरुलाई अहिले मैले देखाइरहेको डिजाइनहरु मध्ये चाहिँ कुन डिजाइन चाहिँ तपाईहरुलाई मन परेको छ त्यसको बारेमा पनि तपाईहरुले कमेन्ट गरिदिनु होला, ताकि आगामी समयमा चाहिँ यस्तै किसिमका भिडियोहरु चाहिँ हामीलाई अपलोड गर्नलाई हौसला मिल्नेछ। र यो डिजाइनको मैले तपाईहरुलाई अघि नै भनिसके यो 14 आनीमा बनेर रेडी भएको थियो र त्यसैगरी चाहिँ मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाएको छु र यो डिजाइन पनि सिम्पल डिजाइन छ र यसमा चाहिँ पत्थर राखिएको छैन। यो चाहिँ सबै सुनको पिसहरु डाइसहरु राखेर बनाइएको छ र साथीहरु यो पछाडीपट्टि राखिएको जुन कानभित्र छिराउने डन्डी हुन्छ यसमा चाहिँ कसैको कान पातलो हुन्छ कसैको बाक्लो हुन्छ। तपाईहरुले आफ्नो साइज हेरेर अर्डर दिँदाखेरि चाहिँ यतिको बनाइदिनु भन्नुभयो भने चाहिँ त्यहाँ लाग्ने सुन चाहिँ यो अगाडिपट्टि अरु भागहरुमा लगाउन सकिन्छ, जसको कारणले गर्दा चाहिँ यो टपहरु अलि बलियो हुन्छ। यो चाहिँ सामान्य जानकारी थियो, मैले तपाईहरुलाई दिइहाले। र यसको वेटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 2 आनीमा बनेर तयार भएको छ साथीहरु र 2 आनीमा पनि देख्न सक्नुहुन्छ। यो पत्थर नराखिकिन सिम्पल लगाउन चाहनेहरुको लागि चाहिँ एकदम राम्रो छ र यसलाई पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। र साथीहरु मैले तपाईहरुलाई यो टपहरुको प्राइस कति पर्छ भनेर जानकारी दिने भनेर भनेको थिएँ भिडियोतिर र यो सबैको तपाईहरुले प्राइस जानको लागि चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्दिनु होला, त्यहाँनेर मैले राखिदिएको छु र पहिले हामीले चाहिँ प्राइस सहितको भिडियो पनि हाल्ने गरेको थियो। त्यसरी हाल्दाखेरि चाहिँ अलि विभिन्न किसिमका कम्प्लेनहरु समस्याहरु आएको कारणले गर्दाखेरि
प्राइस राखेर चाहिँ अलिकति भिडियो हाल्नलाई छोडेको छौँ। तपाईहरुले डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। र त्यो प्राइस चाहिँ तपाईहरुले यही प्राइस हो, फिक्स हो भनेर नसोच्नु होला, किनभने सुनको भाउ दिने पछि घटबड भइबस्छ, जसको कारणले गर्दा तिनीहरुको प्राइस पनि फिक्स हुँदैन र साथै ठाउँ अनुसार तिनीहरुको अब अलिकति घटी बेसी पर्न सक्छ। त्यो कुरालाई पनि तपाईहरुले ध्यान दिनु होला। र नर्मली तपाईहरुले यतिसम्म चाहिँ बन्ने रहेछ भनेर जानकारी चाहिँ लिन सक्नुहुन्छ यसबाट। र यसैगरी अर्को एउटा डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु। एकदम यसमा चाहिँ सेतो पत्थर राखिएको छ र एकदम राम्रो देखिरहेको छ। यो डिजाइन पनि सिम्पल डिजाइन छ र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 16 लालमा बनेर तयार भएको छ र साथीहरु एकदमै राम्रो डिजाइन रहेको छ। यो पनि देख्न सक्नुहुन्छ। र यसैगरी मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाउन गइरहेको छु र यो चाहिँ यो भन्दा अगाडिको भिडियोहरुमा पनि मैले तपाईहरुलाई यो डिजाइन चाहिँ देखाएको थिएँ। यो टपको डिजाइन, यसलाई चाहिँ कोबिला टप भनेर भनिन्छ र यसमा चाहिँ पत्थर राखिएको छैन र यो चाहिँ डेढ आनीमा बनेर तयार भएको छ। एकदम सिम्पल र राम्रो देखिन्छ। यो टप चाहिँ तपाईहरुले सिम्पल लाउने सोच्नुहुन्छ भने यसलाई पनि बनाउन सक्नुहुन्छ। अरु डिजाइनहरु जत्तिकै यो पनि राम्रो छ, तपाईहरुले आफ्नो चोइस अनुसार यसलाई बनाउन सक्नुहुन्छ। र यसको वेट चाहिँ मैले तपाईहरुलाई अगाडि पनि जानकारी दिइहालेँ, 9 लाल अर्थात डेढ आनी रहेको छ। र यिनीहरुको प्राइस जान्नको लागि चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा गएर चेक गर्नुपर्ने हुन्छ। त्यसैगरी मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाइरहेको छु टपको। यसमा चाहिँ रातो कलरको पत्थर रहेको छ, देख्न सक्नुहुन्छ। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 15 लालमा बनेर रेडी भएको छ। प्राइस सबैको डिजाइन सेम नै रहेको छ, तर यसमा प्रयोग भएको डाइस र बुट्टाहरु भने अलिअलि फरक रहेको छ र सबै गोलो पत्थरमा बनाएको भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले सबैलाई एउटै जस्तो देख्न सक्नुहुन्छ, तर अलिकति फरक छ। र साथीहरु मैले तपाईहरुलाई भिडियोको सुरुमा पनि जानकारी दिएँ र यो सबै टपहरु चाहिँ तपाईहरुले 3 आनी भित्रमा बनाउन सक्नुहुन्छ। 3 आनीमा चाहिँ तपाईहरुले बनाउनु भयो भने अझ धेरै दरो हुन्छ। र त्यसैगरी मैले तपाईहरुलाई यो टपहरु तपाईहरुले कहाँबाट बनाउन सक्नुहुन्छ भनेर जानकारी दिने कुरा गरेको थिएँ भिडियोको सुरुमा। र यो सबै टपहरु चाहिँ तपाईहरु नजिक हुनुहुन्छ भने सियोन ज्वेलर्स गैरी बजार सिन्धुलीमा गएर बनाउन सक्नुहुन्छ। र त्यहाँको फोन नम्बर 98 011 65 052 र ल्यान्डलाइनको नम्बर चाहिँ 047 521 154 रहेको छ। र त्यसमा कल गरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। जुन कुनै समयमा तपाईहरुले कल गरेर यसको प्राइस कति छ भनेर सोध्न पनि सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। र त्यसै भन्दै मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाइरहेको छु र यसमा पनि गोलो किसिमको रातो पत्थर राखिएको छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 17 लाल बनाइएको छ, 3 आनी भन्दा हल्का कम्तीमा। र साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। साथी जाँदै हाम्रो च्यानललाई सब्स्क्राइब भने अवश्य पनि गरिदिनु होला र आफ्नो साथीभाइहरु समक्ष हाम्रो च्यानललाई शेयर गरिदिन पनि नबिर्सिनु होला। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो, तपाईहरु सबैलाई धन्यवाद।